नमस्कार, एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरुको सामु प्रस्तुति एभिन्यूज एट देश में आजलाई आउनुहोस् सुरु गरौँ। स्त्री तथा प्रसूति रोग विशेषज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलन धुलिखेलमा हुने भएको छ। नेपाल र जर्मनीमा रहेका स्त्री तथा प्रसूति रोग विशेषज्ञहरूको संस्थाको आयोजनामा असोज 24 र 25 गते धुलिखेल अस्पतालको अडिटोरियम हलमा सम्मेलन हुने वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ समेत रहेका धुलिखेल अस्पतालका मीडिया तथा संचार विभाग प्रमुख डाक्टर सुमन राज ताम्राकारले जानकारी दिए। महिलाको स्वास्थ्य र स्वास्थ्यता सम्वर्धन गर्ने नारासहित हुने सम्मेलनमा निसन्तान रजनोवृत्ति पाठेघरको जन्मजात विकृति गर्भवती बेलाको मेडिकल समस्याहरू प्रसवोत्तर अधिक रक्तस्राव स्त्री रोग सम्बन्धी ब्यापारोस्कोपी शल्यक्रिया इन्डोमेट्रियोसिस पाठेघरमा मासु पलाउने असामान्य महिनावारी बारे छलफल हुने धुलिखेल अस्पतालका स्त्री तथा प्रसूति विभाग प्रमुख डाक्टर आवा श्रेष्ठले जानकारी दिइन्। देशभरका 100 जना सहभागी हुने अपेक्षा आयोजकको छ। गत आर्थिक वर्षको आयव्यय सार्वजनिक गर्नुपर्ने र ओडालाई बजेटमा विभेद गर्न नहुने माग राख्दै कल्याणपुर नगरपालिकामा 6 जना ओडा अध्यक्ष सहितका जनप्रतिनिधिहरू आन्दोलनमा रहेका छन्। ओडा अध्यक्षहरू कल्याणपुर नगरपालिकाका कार्यालय घेराउ गर्दै आन्दोलन गरिरहँदा मेयर उपमेयर र केही ओडा अध्यक्षहरू मिचौया नगरपालिकाको बजारमा रहेको एक होटेलमा पुगेर पत्रकार सम्मेलन गर्न भ्याएका छन्। पत्रकार सम्मेलनमा मेयर रामपुर शाहले नगरपालिकामा जारी आन्दोलन स्वार्थमा केन्द्रित रहेको बताए। विपक्षीहरूले आफूलाई असफल बनाउन आन्दोलन र अनेक षड्यन्त्र गरेको मेयर शाहको दावी रहेको छ। लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ, आन्दोलन जाहेज हुनुपर्छ। मेयर शाहले भने, आन्दोलनमा उठाइएका हर हिसाब सार्वजनिक गर्नुपर्ने माग पूरा गर्न तयार छु। गत आर्थिक वर्षको सम्पूर्ण आयव्ययको लेखा परीक्षण केन्द्रीय एकीकृत विवरण कोष तथा लेखा नियन्त्रक कार्यालय सिराहाले गरिरहेकाले प्रतिवेदन प्राप्त हुने बित्तिकै सार्वजनिक गरिने मेयर शाहले पत्रकार समक्ष प्रतिबद्धता व्यक्त गरेका छन्। आफू आन्दोलनकारीहरूलाई पटक पटक वार्ताको लागि आह्वान गरे पनि उनीहरू वार्ता गर्न नचाहेको मेयर शाहको आरोप छ। जिल्ला प्रशासन कार्यालय बर्दियाको अगुवाईमा बर्दियामा सञ्चालनमा रहेको पसलहरूको अनुगमन गरिएको छ। बर्दियाको गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाका बजार क्षेत्रभित्र सञ्चालनमा रहेका पसलहरू लगायत अन्य खाद्य सामग्रीहरू बिक्री वितरण गर्ने पसलहरूको संयुक्त रूपमा बजार अनुगमन गरिएको छ। विशेष गरेर दशैं तिहार लक्षित अनुगमनमा विषयगत कार्यालयहरू सहित स्थानीय पालिका समेतको उपस्थितिमा बजार अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जानकारी गराएको छ। विशेष गरेर म्यान नागेका उपभोग्य वस्तु लेबल नभए वस्तुहरू मूल्य सूची नराखेका पसलहरू लगायतलाई एकपटकलाई सचेत गराइएको आगामी दिनमा कमजोरी पाइएमा कानून बमोजिम कारवाही गरिने जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले बताएका छन्। लामो समयपछि बजार अनुगमन हुने भएका कारण व्यवसायीहरूले मानव स्वास्थ्यका विषयमा खासै चासो नदिएको पाइने गरेको छ। अनुगमनकै क्रममा व्यवसायीहरूले म्याद गुज्रेका सामग्रीहरूलाई पसलमा नै राखेर बेच्ने गरेको पाइएको छ। दिगो कृषि उत्पादन तथा बजारीकरण अनि बजार व्यवस्थापन सम्बन्धी अन्तर सम्वाद सर्लाहीको हरिवन नगरपालिकामा सम्पन्न भएको छ। नगर प्रमुख रमेश बुढाथुकीको अध्यक्ष तथा कृषि उद्यमी सुमिता निमा फुकीको प्रमुख आतिथ्यमा कृषि सम्बन्धी वृहत छलफल तथा सम्वाद सम्पन्न भएको हो। कार्यक्रममा नगर प्रमुख बुढाथुकीले हरिवन नगरपालिका कृषि क्षेत्रका लागि पकड क्षेत्र रहेको बताए। देशभरिमा सबैभन्दा बढी उखु उत्पादन हुने पालिका हरिवन रहेको प्रमुख बुढाथुकीले बताए। नगदेवाली तरकारी दुध मह उत्पादन पशुपालन सबै खालका कृषिजन्य
उत्पादनमा हरिवर नगरपालिका नम्बर एक स्थानमा रहेको प्रमुख कुरा थोकेको भनाइथ्यो। कार्यक्रमका प्रमुख अतिथि तथा कृषि उद्यमी सुनिता निमा फुकीले संवाद कार्यक्रममा उपस्थित भएका पालिकाका चार दर्जन भन्दा बढी कृषि सहकारी कृषक समूह साना किसान कृषक लगायत हरिवर नगरपालिकाका वडा अध्यक्षहरूलाई कृषि क्षेत्रको विकास तथा समृद्धका लागि उत्पादन मात्र गरेर साध्य हुँदैन बताउँदै कृषकले उत्पादन गरेका कृषि जन्य पदार्थले बजार पनि पाउनु पर्नेमा निमा फुकीले जोड दिए। कृषकले उत्पादन सँगसँगै बजारीकरणका लागि समेत योजना बनाउनु पर्छ अनि मात्र कृषिमा फड्को मार्न सकिने निमा फुकीले बताइन्। कार्यक्रममा उपस्थित किसानहरूलाई निमा फुकीले कृषिको बजारीकरण तथा उत्पादन कसरी बढाउने विषयमा सुझावहरू दिइन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। भवनको एक कार्यक्रमका बीच कोशी प्रदेशका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव अरुण कुमार झाले उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै सचिव झाले कार्यालय भवन निर्माणले कामकाजको सम्पादनमा सहजता हुने बताए। आफ्नो कार्यकालमा मन्त्रालयबाट हुने कामलाई भावी दिनमा अझ प्रभावकारी बनाएर लैजाने समेत उनको भनाइ छ। बजेट अभावले कतिपय योजनामा पर्याप्त बजेट विनियोजन हुन नसकेको उनको भनाइ छ। कोशी प्रदेशका धेरै कार्यालयहरूमा कर्मचारी अभावले कार्य सम्पादनमा समस्या रहेको बताए। शहरी विकास तथा भवन कार्यालय धनकुटाको भ्याट सहित ₹3,79,29,935 दुई तले कार्यालय भवन निर्माण सम्पन्न भएको कार्यालय प्रमुख देवनाथ सिंहले जानकारी दिए। विगतमा भाडामा बसेर काम गर्दै आएको अवस्थामा नयाँ भवन बनेपछि सहज भएको प्रमुख सिंहको भनाइ छ। प्रमुख सिंहले कार्यालयको अवस्थासँगै सञ्चालित योजना तथा कार्यक्रमको अवस्थाको बारेमा समेत जानकारी दिए। झापाको बिर्तामोड चाडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 13 साधारण सभाको अवसर पारेर शनिबार पत्रकार द्वय युवराज विवश र लक्ष्मी उप्रेतीलाई नगद ₹10,000 सहित सम्मान पत्रद्वारा सम्मान गरेको छ। त्यस्तै उत्कृष्ट बचतकर्ता मित्र प्रसाद घिमिरेलाई नगद ₹5,000, उत्कृष्ट सेवा केन्द्रका रूपमा धुलाबारी सेवा केन्द्र प्रमुख अन्जु प्रधान, इलामको नेपाल टार सेवा केन्द्र प्रमुख तीर्थराज सुवेदी, मोरङको टाङ सेवा केन्द्र प्रमुख मोहन घिमिरेलाई जनही ₹20,000 सहित सम्मान पत्रद्वारा सम्मान गरिएको हो। यस्तै स्वैच्छिक अवकाश लिएकी पूर्व कर्मचारी दुर्गा पौडेललाई ₹2,50,000 सहित संस्थाले सम्मान गर्दै विदाई गरेको थियो। उनीहरूलाई कार्यक्रमकी प्रमुख अतिथि बिर्तामोड नगर प्रमुख पवित्र महत्रा प्रसाई, संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बस्नेत लगायतले उनीहरूलाई सम्मान गरेका हुन्। कार्यक्रममा संस्थाका कर्मचारी प्रमुख कमल बहादुर बस्नेतले स्वागत सहित औचित्यमाथि प्रकाश पार्दै संस्थाले सदस्य लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरेको र त्यस कार्यक्रमबाट गत आर्थिक वर्षमा धेरै सदस्य लाभान्वित भएको बताए। तत्कालीन 2067 साल चैत्र 3 गते 55 जना सेयर सदस्यको ₹20,50,000 सेयर पुँजीबाट सुरु भएको संस्थामा हाल सेयर सदस्य 59,263 र संस्थाको सेयर पुँजी 31,76,58,600 रहेको संस्थाका अध्यक्ष सुभाष भट्टराईले जानकारी दिए। अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि प्रारम्भिक स्वास्थ्य जाँच शिविर सञ्चालन गरिँदै आइएको छ। सोही क्रममा इनरवा नगरपालिका वडा नम्बर 5 आयोजित शिविरमा 15 अपाङ्गता भएकाहरूले स्वास्थ्य परीक्षण गरेका छन्। करुणा फाउन्डेसन विराटनगरको सहयोग तथा इनरवा नगरपालिकाको आयोजनामा वडा नम्बर 5 अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम प्रारम्भिक स्वास्थ्य जाँच शिविर सञ्चालन गरिएको हो। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम प्रारम्भिक स्वास्थ्य जाँच शिविरमा ज्येष्ठ नागरिकहरूको समेत स्वास्थ्य परीक्षण गरिएको थियो। वडा कार्यालयसँगै रहेको आधारभूत स्वास्थ्य केन्द्रमा आयोजना गरिएको शिविरको वडा अध्यक्ष अनिल पोखरेलले उद्घाटन गरेका थिए। एक दिने शिविरमा अपाङ्गता भएका 15 र ज्येष्ठ नागरिक 101 स्वास्थ्य परीक्षण गरिएको वडा सदस्य दुर्गा दाहाल नवीनले जानकारी दिए। स्वास्थ्य शिविरमा विराट टिचिङ अस्पताल विराटनगरको प्राविधिक सहयोग रहेको थियो। इनरवा वडा नम्बर 5 70 अपाङ्गता भएका मानिसहरू रहेको वडा कार्यालयको तथ्याङ्कमा रहेको थियो भने थप नयाँ पहिचान 11 भएपछि वडामा 81 अपाङ्गता भएका व्यक्तिहरू पहिचान भएको वडा अध्यक्ष पोखरेलले बताए। बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्षमा हरिप्रसाद अरियाल विजयी भएका छन्। अरियालले कुल खसेको 1,506 मतमध्ये 776 मत प्राप्त गरेका छन्। उनका प्रत्याशी दिनेश प्रसाद श्रेष्ठले 699 मत प्राप्त गरेका छन्। नवनिर्वाचित अध्यक्ष हरिप्रसाद अरियालले आफूले उद्योगी व्यवसायको भावनालाई बुझेर देखिने गरी विभिन्न संस्थासँग समन्वय गरेर काम गर्ने बताए। पुस्तक व्यवसायी अरियाल सङ्घका पूर्व वाणिज्य उपाध्यक्ष हुन्। सङ्घको 25 अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा टङ्क प्रसाद गैरी र
उपाध्यक्षमा विमल राज भट्टराई निर्विरोध निर्वाचित भएका हुन्। उद्योग उपाध्यक्षमा सूरज भट्टराई, महासचिवमा मुक्ति प्रसाद अधिकारी, कोषाध्यक्षमा बसन्त प्रसाद ढकाल, सचिवमा प्रतीक पोखरेल, सह कोषाध्यक्षमा धनकुमारी खनाल लगायत निर्वाचित भएका छन्। पूर्व क्षेत्रमा रहेका उत्कृष्ट सहकारीहरू मध्येमा पर्ने सुनसरीको इटहरीमा रहेको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो स्थापनाको 26 स्थापना दिवस मनाएको छ। 7 करोड भन्दा बढी शेयर पुँजी रहेको महिला बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको हो। सहकारीकी अध्यक्ष अमृता सुब्बाको अध्यक्षता तथा प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयका रजिस्ट्रार हरिबहादुर खत्रीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा इटहरीमा रहेर पत्रकारिता को क्षेत्रमा निरन्तर योगदान पुर्याएको भन्दै संचारकर्मी सुप्रिया राईलाई सम्मान गरिएको छ। त्यस्तै सहकारीको स्थापना दिवसकै अवसरमा सहकारीसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको हो। यसरी सम्मानित हुनेहरूमा सहकारीकी उत्कृष्ट सञ्चालक मुना प्रसाई किन्सिना, उत्कृष्ट पूर्व सञ्चालक धनकुमारी लिम्बू, उत्कृष्ट कर्मचारी दमनका गुरुङ लगायतका शेयर सदस्यका चिकित्सक र इन्जिनियर अध्ययनका लागि नाम निकाल्ने सन्तति लगायतलाई सम्मान गरिएको छ। सुनसरीको इटहरीमा केन्द्रीय कार्यालय रहेको महिला बचत तथा ऋण सहकारीका सुनसरी र मोरङमा बचतकर्ताहरूको सुविधाका लागि 6 शाखा विस्तार गरेर सेवा दिँदै आएको र 72 करोडको कारोबार गरिरहेको अध्यक्ष अमृता सुब्बाले जानकारी दिए। काभ्रेमा टिप्परका कारण शास्ति भोग्नु परेको स्थानीयले गुनासो गरेका छन्। सोमबार इलाका प्रहरी कार्यालय बनेपा काभ्रेको निरीक्षण तथा अनुगमन मूल्याङ्कनका लागि बनेपा पुगेका राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीसँग स्थानीय सरकारवालाहरूले टिप्परका कारण सबै क्षेत्र र व्यवसाय प्रभावित भएको भन्दै सरकारवालाहरूले प्रहरी समक्ष गुनासो गरेका हुन्। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले टिप्परका कारण स्वीकृत समस्या समाधानका लागि प्रहरी प्रतिबद्ध रहेको बताए। उनले ओभरलोड नियन्त्रणका लागि वैज्ञानिक मापदण्ड कार्यान्वयन गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिए। आत्महत्या विकराल समस्याको रूपमा आएको भन्दै सबै सरकारवालाको सहकार्यमा नियन्त्रण गर्नुपर्ने बताए। दुवासेको आवश्यकता महसुस गर्दै उनले सार्वजनिक यातायातमा अपाङ्गता भएकाहरूको आरक्षण सिट प्रयोग गर्ने व्यवस्था कडाई गर्न मातहतलाई सर्कुलर गर्ने समेत बताए।
खोटाङमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी सम्पन्न भएको छ। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र धनु आर्ट्स स्टुडियोले आयोजना गरेको 5 दिने मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी शनिबार सम्पन्न भएको हो। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले असोज 17 गतेदेखि चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी शुरू भएको थियो। स्वदेशी तथा विदेशी चित्रकारले तयार पारेको लाइभ पेन्टिङ तथा जिल्लाका विभिन्न विद्यालयका छात्र र छात्राले तयार पारेको चित्रकला प्रदर्शन, स्थानीय परिकारको स्टल, साङ्गीतिक कार्यक्रम गर्दै मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी समापन गरिएको हो। सरस्वती माविको प्राङ्गणमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बूको प्रमुख आतिथ्यता तथा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको अध्यक्षतामा कार्यक्रम समापन गरिएको हो। चित्रकला तथा प्रदर्शनीमा नेपाल सहित अस्ट्रेलिया, बङ्गलादेश, भुटान, चीन, जापान, इजिप्ट, भारत, लात्भिया, लिथुआनिया, दक्षिण कोरिया, अमेरिका, युक्रेन र भियतनामका चित्रकार आएका थिए। 18 जना विदेशी र 25 जना स्वदेशी चित्रकारले दिक्तेलको मजुवागढी भवन गैरे, हाट डाँडा, शङ्खधर साखुवा र शुभम फाउन्डेसनमा पुगेर क्यानभासमा उतारेका थिए। महोत्तरी जिल्लामा दैनिक रूपमा अवैध कपडा बरामद हुन थालेको छ। चाडपर्वका बेलामा महोत्तरीको नाका भएर संसार छली नेपाल भित्रिएको कपडाहरू जिल्ला प्रहरी कार्यालय महोत्तरीले दैनिक नियन्त्रणमा लिन थालेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएको प्रहरीको टोलीले बर्दिवास नगरपालिका 14 राजमार्गमा 5586 नम्बरको मिनी ट्रकलाई चेक जाँच गर्दा 59,10,600 रुपियाँ बराबरको कपडा र कस्मेटिक क्रिमहरू नियन्त्रणमा लिएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्राई काठमाडौँतर्फ गइरहेको अवस्थामा प्रहरीले ट्रकबाट सुटका कपडा 3,101 पिस, 115 पिस र विभिन्न किसिमको कस्मेटिकहरू भएको कार्टुन 189 थान बरामद गरेको प्रहरीले जनाएको छ। तस्कर भने उम्कन सफल भएकाले पक्राउ गरी कारवाही गर्न नसकिएको प्रहरीको दावी छ। बरामद कपडा सामानहरू ट्रक र चालक मकवानपुर मनहरी गाउँपालिका 3 का सुरेश बमलाई आवश्यक कारवाहीका लागि जलेश्वर र भन्सार कार्यालय मलिवारा पठाइएको छ। तस्करसँग सेटिङ मिलेपछि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको टोलीले तस्कर नियन्त्रणमा आँखा चिमेदा भन्सार कर्मचारी दर्शक बनिदिँदा तस्करी बढेको उल्लेखित घटनाले प्रस्ट्याउँछ। सीमादेखि सहरसम्म सुरक्षाकर्मी र भन्सार कर्मचारीको धापका कारण महोत्तरी र धनुषाको सीमा क्षेत्रमा तस्करहरू सलबलाइरहेका छन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामेल प्रस्तुति एभिन्यू जेआर देशमा आज हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जेआर देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।